हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड 12को एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ एनबीमा सोधेको पास्ट क्वेसनहरू सल्भ गराइरहेको थिएँ र पास्ट क्वेसनहरूमा चाहिँ हामीले योभन्दा ठ्याक्कै अगाडिको सेसनमा चाहिँ मनी एक्सचेन्जको बारेमा चाहिँ हेरेको थियौँ। मनी एन्ड एक्सचेन्जको बारेमा हामीले योसँग रिलेटेड जे इम्पोर्टेन्ट क्वेसनहरू सबै क्वेसनहरू इम्पोर्टेन्ट मात्रै के भन्नु सबै क्वेसनहरू पास्ट क्वेसनहरू सबै हामीले सल्भ गरिसकेको छौँ र आजको सेसनमा चाहिँ तपाईँहरूले टपिक देखि नै हाल्नुभयो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट। यसको बारेमा चाहिँ हामी पढ्नेछौँ र यसको लागि अब त्यस्तो धेरै केही छैन यो है, 3 मार्क्स र 5 मार्क्समा सोध्ने गर्छ। अनि यसमा चाहिँ हामीले फर्मुलाहरू जान्यौँ भने प्रब्लमहरू भनेको फर्मुला लगाउँदाखेरि एन्सर आइ नै हाल्छ, त्यस्तो धेरै दिमाग घुमाउनु पर्ने कुराहरू केही पनि हुँदैन। ल सुरु गरौँ 2076को क्वेसनदेखि। यहाँ के भनेको छ भन्दा a bill of rupees 3750 was discounted which has 3 months to run before it matures legally. 8 कतिमा 8% per annum भनेर भनेको छ। फाइन्ड द ब्याङ्कर्स डिस्काउन्ट। हामीलाई यहाँनिर बिडी निकाल्नु भनेको छ। डिस्काउन्ट एन्ड द डिस्काउन्ट value of the bill and the discounted value of the bill. Value of the bill है। ल हेरौँ है त, यहाँनिर हामीलाई के भनेको छ र हामीले कुन फर्मुला लगायो भने के निस्किन्छ भन्ने कुरा मात्र हो। हामीलाई यहाँनिर के दिएको छ, पहिला सुरुमा अ बिल अफ यति वाज डिस्काउन्टेड विच हेज 3 months, 2 months भयो, टु रन बिफोर इट म्याचर्स लेगल्ली भनेको छ। भनेपछि बिफोर इट म्याचर्स लेगल्ली भने पछाडि यो दिएको चिज के रहेछ, फ्युचर भ्याल्यु रहेछ भन्ने बुझ्नु पर्यो है। हामीलाई एफबी भनेको के दिएको छ, 3750, ठिक छ। अब त्यस पछाडि हामीलाई टाइम दिएको छ, टाइम केमा दिएको छ, मन्थ्समा दिएको छ र हामीलाई यहाँनिर रेट हेर्नुहोस् तपाईँहरूले पर एनममा दिएको छ भने पछाडि हामीले टाइमलाई केमा चेन्ज गर्नु पर्यो, एनम, द्याट इज एनुअल, इयरमा बनाउनु पर्यो त्यसलाई। भनेपछि टाइम हामीलाई 3 months दिएको छ, मन्थ्सलाई इयर बनाउनको लागि के गर्नुपर्छ, बाई 12 गर्नुपर्छ, 1/4 इयर भयो, ठिक छ। अब त्यस पछाडि अर्को हामीलाई के दिएको छ, रेट दिएको छ, कति दिएको छ, 8% दिएको छ, रेट इक्वल्स टु 8% पर एनम, ठिकै छ, त्यो लेख्नु परेन। अब क्वेसनले के सोधेको छ, फाइन्ड द ब्याङ्कर्स डिस्काउन्ट, मैले बिडी भनेर भने ब्याङ्कर्स डिस्काउन्ट, अनि डिस्काउन्टेड भ्याल्यु अफ द बिल भनेपछि के भयो, डिभी, यो कति कति भनेर सोधेको छ। सजिलो छ, फर्मुला लगाइदिए एन्सर आउँछ है। अब यो ब्याङ्कर्स डिस्काउन्ट निकाल्ने फर्मुला के थियो, फ्युचर भ्याल्यु टाइम्स रेट बाई 100, केही पनि छैन, यो फर्मुला मात्र हो। 3750 टाइम्स 1/4 टाइम्स 8 डिभाइडेड बाई 100 भयो। यो भने कति हुन्छ, 4 times 2 भने पछाडि 2 अनि 2 times 50, यो भने कति आउँछ, 3750 डिभाइड बाई भने चाहिँ 75 जति आउँछ है। ब्याङ्कर्स डिस्काउन्ट कति रहेछ, 75। एन्ड अर्को हामीलाई चाहिएको के हो, डिभी भनेको के हुने भयो, एफबी माइनस बिडी गर्दाखेरि डिभी आउने हो है। यो भनेको के हुन्छ त, क्वेसनले दिएको छ यो कुरा, अनि यो कुरा चाहिँ हामीले निकालेको छौँ, गर्दा के हुने भयो त, 50 भने पछाडि यहाँनिर 5 आयो, 5 र 7 भनेपछि 75, 5 7 अनि 36। ल यो हाम्रो एन्सर भयो है। यो भएपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन 2076को क्वेसन छ। के भनेको छ यहाँनिर, हामीलाई डिफ्रेन्स निकाल्न भनेको छ है। फाइन्ड द डिफ्रेन्स बिट्विन the banker's discount
discount and the true discount TD, true discount on a bill of हामीलाई कति दिएको छ रुपीज 100 ड्यू इन टाइम हामीलाई डेजमा दिएको छ है डेजमा दिएको छ भने हामीले यसलाई इयरमा चाहिँ कन्भर्ट गर्नै पर्यो डेज 8 कतिमा भनेको छ 5% पर एनम यहाँनिर के भनेको छ हामीलाई के निकाल्न भनेको छ भन्ने कुरा हेर्नुहोस् है हामीलाई पहिला सुरुमा क्वेसनले भनिरहेको छ डिफरेन्स बिट्विन ब्याङ्कर्स डिस्काउन्ट र ट्रु डिस्काउन्ट टिडी अन अ बिल अफ यति ड्यू कति भनेको छ इन 219 डेज भने पछाडि यो दिएको चिज भनेको के रहेछ त फेस भ्याल्यु रहेछ है एफबी फेस भ्याल्यु भनेको 3500 भयो अब त्यस पछाडि हामीले यसलाई के भन्ने भयौँ त रुपीज ठीक छ यो भयो यो भइसके पछाडि अर्को हामीलाई दिएको टाइम हो टाइम केमा दिएको छ टाइम दिएको छ डेजमा दिइसके पछाडि यसलाई त हामीले केमा हेर्नुपर्ने हो इयरली हेर्नुपर्ने हो भन्छ यसलाई इयरमा कन्भर्ट गर्ने कसरी गर्ने 1 इयर इक्वल्स टु 365 डेज भने पछाडि 1 डे इक्वल्स टु कति हुने भयो 1 डे इक्वल्स टु 1/365 इयर हुने भयो ठिक छ अब हामीले यहाँबाट के भन्न पाइयो 219 डेज भनेको चाहिँ कति हुन्छ 1/365 टाइम्स 219 इयर हुन्छ यो भनेको कति भयो त 219/365 भनेको हुँदो रहेछ 0.6 है 0.6 इयर यो भयो त्यस पछाडि अर्को हामीलाई रेट दिएको छ रेट कति दिएको छ 5% पर एनम भनेको रहेछ 5% भयो अनि हामीलाई चाहिएको डिफरेन्स हो बिडी माइनस टिडी चाहियो हैन यो चाहियो यसको लागि हामीलाई के गर्नुपर्ने भयो त पहिला सुरुमा त बिडी र टिडी निकाल्नु पर्ने भयो र बिडी र टिडीको लागि बिडीको लागि त हामीलाई फर्मुला थाहा छँदैछ फेस भ्याल्यु टाइम्स टी टाइम्स आर हुन्छ बाई 100 गर्यो भने बिडी आइहाल्यो अब टिडीको लागि फर्मुला के छ ट्रु डिस्काउन्टको लागि हामीले फेस भ्याल्यु टाइम्स आर बाई 100 प्लस टिआर गर्छौँ है यो भनेको के हुने भयो त वी नो पहिला बिडीको लागि हेरौँ बिडी भनेको के हुन्छ फेस भ्याल्यु टाइम्स टी टाइम्स आर डिभाइडेड बाई 100 भनेको के हुन्छ त 3500 टाइम्स 0.6 भयो टाइम भनेको र रेट 5 छ बाई 100 है यो भनेको के हुन्छ यो र यो गयो 0.6 टाइम्स 5 भनेको 3 हुन्छ 35 टाइम्स 3 भनेको 105 हुन्छ यस पछाडि अर्को हामीलाई टिडी चाहियो टिडी भनेको के हुन्छ त टिडी भनेको फेस भ्याल्यु टाइम्स टी टाइम्स आर डिभाइडेड बाई 100 प्लस टिआर हुन्छ भ्याल्युहरू राख्दै जानुहोस् फेस भ्याल्यु 30 कति थियो 3500 टाइम्स टाइम भनेको 0.6 टाइम्स 5 बाई 100 प्लस टिआर भनेको 0.6 टाइम्स 5 इक्वल्स टु 3500 टाइम्स 3 बाई 103 भनेको कति भयो त क्यालकुलेटरमै हानी हेर्नुपर्छ 10500 बाई 103 भनेको हुँदो रहेछ 101.94 हुँदो रहेछ है 94 ठिक छ देन डिफरेन्स भनेको के आयो त बिडी माइनस टिडी भनेको कति हुने भयो बिडी भनेको 105 यो भनेको 101.94 भनेको 3.06 आउँछ होला है यो हाम्रो एन्सर भयो यस पछाडि नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा के भनेको छ फाइन्ड द डिफरेन्स बिट्विन ब्याङ्कर्स ड्यू डेट त्यो अर्कै क्वेसन हो है क्वेसन रिपिट भएको छ यो गर्नु परेन अर्को क्वेसन हेरौँ 2075 को क्वेसन छ यहाँनिर के भन्दैछ भन्दाखेरि ए बिल ड्रन फर रुपीज 2700 was discounted in the bank for rupees 2655 if the rate of discount was 5% per annum
फाइन्ड द टाइम भनेको रहेछ है फाइन्ड द टाइम फर विच द बिल वाज ड्रन हामीलाई यहाँनिर के को भ्यालु चाहिएको छ टाइमको भ्यालु चाहिरहेको छ है ल टाइमको भ्यालु निकाल्नु पर्ने छ अब त्यसको लागि हामीलाई के दिएको छ हेर्नुहोस् है द बिल ड्रन फर भने पछाडि यो भनेको हाम्रो फेस भ्यालु भयो त्यस पछाडि वाज डिस्काउन्टेड इन द ब्याङ्क फर यति यहाँनिर यो भनेको हामीलाई के दिएको भयो यो भनेको डिस्काउन्टेड इन द ब्याङ्क फर भनेपछि डिस्काउन्टेड भ्यालु भयो है डिस्काउन्टेड भ्यालु दियो भने पछाडि हामीलाई यहाँनिर एफबी र डिस्काउन्टेड भ्यालु दियो भने हामीले यसबाट के निकाल्न सकिन्छ ब्याङ्कर्स डिस्काउन्ट चाहिँ निकाल्न सकिन्छ होला है ब्याङ्कर्स डिस्काउन्ट निकाल्न सकिन्छ अब ब्याङ्कर्स डिस्काउन्टको फर्मुलाबाट हामीले के निकाल्ने हो त टी को भ्यालु निकाल्ने हो सजिलो छ है ल हेर्नुहोस् त पहिला सुरुमा हामीलाई गिभनदेखि स्टार्ट गरौँ गिभनमा हामीलाई के दिएको छ एफभी दिएको छ एउटा कति दिएको छ 2700 अनि अर्को डिभी दिएको छ कति दिएको छ 2655 दिएको छ अब हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि टी निकाल्नु पर्ने छ टी निकाल्नको लागि हामीले बीडी को फर्मुला युज गर्छौं अब त्यसको लागि के भन्ने भयो वी नो हामीलाई थाहा छ के थाहा छ त बीडी भनेको सधैं के हुन्छ भनेको 2700 भनेको कति भयो ओन्ली 45 यो भइसकेपछि अब हामी केमा जाउँ हामीलाई रेट पनि दिएको छ क्वेशनले रेट 5% पर एनम थियो देन अगेन बीडी भनेको के हुन्छ एफभी टाइम्स टी टाइम्स आर बाई 100 हुन्छ अब बीडी को भ्यालु तपाईहरुले के गर्न सक्नुहुन्छ त यहाँबाट ल्याउन सक्नुहुन्छ यो भनेको कति भयो त इक्वल्स टु एफबी भनेको हामीलाई क्वेशनले दिएको छ 2700 टी को भ्यालु थाहा छैन आर को भ्यालु 5 बाई यो दुईटा गयो अब के गर्न सकिन्छ यो 27 लाई र यो 5 दुईटालाई तलपट्टि ल्याउनु भयो भने 5 बाई 27 टाइम्स 5 टाइम्स 9 टाइम्स 3 इक्वल्स टु टी यसबाट टी भनेको कति आयो 1/3 र यहाँनिर आएको टी सधैं केमा हुन्छ इयरमा हुन्छ 1/3 इयर इज आवर रिक्वायर्ड एन्सर यदि यसलाई एक्ज्याक्ट लेख्नु मन छ भने मन्थ्समा लेख्दा पनि भयो टाइम्स 12 मन्थ्स भनेको के हुन्छ 4 मन्थ्स चाहिँ हाम्रो यहाँनिर एन्सर आयो ठीक छ ल 4 मन्थ्स है अर्को क्वेशनमा जाउँ ल ड्यू भनेको रहेछ 2075 को क्वेशन छ के भनेको छ एट what rate is the banker's discount calculated when a bill of rupees 5000 is accepted by a bank for rupees 4700 due 8 months ल हेर्नुहोस् है हामीलाई हेरेर क्वेशनले के भन्यो एट वाट रेट इज द ब्याङ्कर्स डिस्काउन्ट क्याल्कुलेटेड विथ अ बिल अफ होइन वेन अ बिल अफ भन्ने बित्तिकै यो भनेको हामीलाई फेस भ्यालु दिएको भयो इज एक्सेप्टेड बाई द डिस्काउन्ट फर इज एक्सेप्टेड बाई अ ब्याङ्क है बाई अ ब्याङ्क फर भने पछाडि यो भनेको के होला त डिभी दिएको होला यो भनेको चाहिँ हाम्रो टाइम भयो अब हामीलाई चाहिएको के हो चाहिएको हामीलाई रेट हो र रेट केमा पर्छ रेट भनेको बीडी को फर्मुलातिर कतै आउँछ जस्तो लाग्छ है मलाई यहाँनिर रेट आइरहेको हुन्छ भने हामीलाई बीडी निकाल्ने हो भने हामीले रेट निकाल्न सकिन्छ बीडी निकाल्नको लागि के चाहिन्छ फेरि अर्को फर्मुला एफबी माइनस डिभी छ जुन चाहिँ क्वेशनले दिएकै छ भने पछाडि निकाल्न सकिहालियो ल हेर्नुहोस् है यहाँनिर हामीलाई एफबी दिएको छ कति 5000 डिभी दिएको छ कति 4700 भनेदेखि टाइम भनेको चाहिँ कति दिएको छ 8 यो त पहिले लेखिदिइहालौँ भनेर लेख्या हो यसलाई इयरमा राख्नु पर्यो 2/3 इयर है त्यस पछाडि हामीलाई चाहिएको पहिला सुरुमा
वी नो हामीलाई के थाहा छ त वी नो बिडी भनेको के हुन्छ बिडी भनेको सधैँ एफभी टाइम्स टी टाइम्स आर हुन्छ बाई 100 अर्को फेरि बिडी भनेको एफभी माइनस डिभी पनि त हो नि र एफभी भनेको कति छ 5000 टाइम्स 2/3 टाइम्स रेटको भ्यालु थाहा पाउनु पर्ने यो भनेको 100 यो 100ले यो दुईटा जिरोलाई काट्यो यो भनेको 5000 र यो भनेको 4700 2/3 टाइम्स आर टाइम्स 50 बाँकी रहेछ है 50 यो भयो अर 300 अनि यो 3 लाई यतापट्टि मल्टिप्लाई गर्यो भने टाइम्स 3 इक्वल्स टु 2 टाइम्स 50 भनेको 100 आर अर आर इक्वल्स टु के भयो त 300 टाइम्स 3 बाई 100 9 इज आवर रिक्वायर एन्सर र तपाईँहरूले लास्टमा लेख्दा चाहिँ आर इक्वल्स टु 9% पर एनम भनेर लेख्नु होला है ठिक छ सक्यो ल अर्को क्वेसन हेर्नुहोस् यो रिपिटेड छ त्यो पनि रिपिटेड छ त्योभन्दा तलको क्वेसन हेरौँ है 2074 को क्वेसन छ what sum of money will pay a debt of ₹2000 ड्यू दिएको छ हामीलाई 127 डेज भनेर डेज हेन्स भने पछाडि डेज पछाडि त्योभन्दा पछि भन्न खोजेको हो डिस्काउन्ट 8 कति 3% पर एनम भनेर भनेको रहेछ 3% पर एनम भने पछाडि हामीले यहाँ के दिएको भयो विल पे अ डेप्ट अफ भनेको हाम्रो फेस भ्याल्यु भनेको 2000 भयो यो ठिक छ त्यसरी टाइम दिएको छ 127 डेज 127 डेजलाई हामीले बाई 365 गर्यौँ भने यो केमा जान्छ इयरमा जान्छ यो भनेको कति हुन्छ त भन्दा 127 बाई 365 भनेको 0.34 हुँदो रहेछ है इयर अनि त्यस पछाडि अर्को हामीलाई रेट भनेको के हो रेट भनेको 3% पर एनम भनेको छ अनि त्यसो हो भने हामीलाई यहाँ क्वेसनले के सोधेको छ वाट सम अफ मनी विल पे हेन्स भने पछाडि हामीलाई अहिले प्रेजेन्ट वर्थ सोधिरहेको छ है ल प्रेजेन्ट वर्थ भनेको कति हुन्छ यसको लागि फर्मुला छ सजिलो फर्मुला लगाइदिए आन्सर आइहाल्छ है वी नो प्रेजेन्ट वर्थ भनेको के हुन्छ प्रेजेन्ट वर्थको फर्मुला के छ एफभी टाइम्स 100 यो फर्मुलाहरू चाहिँ ख्याल गर्नु होला है फर्मुला नै हो जे हो सबै चिज फर्मुला नै हो है यसमा यो भनेको के भयो त प्रेजेन्ट वर्थको लागि हामीले एफभी को भ्यालु कति छ 2000 अनि प्लस टाइम भनेको 0.34 म डाइरेक्ट क्याल्कुलेटरमै निकालेर हेरेँ है यो कति हुन्छ 2000 टाइम्स 100 बाई 100 प्लस टाइम्स 4 भनेको 1972 हुँदो रहेछ है टाइम्स 4 रेट 4 कि 3 हो है त्यही त 3 हुन्छ 1979 भयो अहिले चाहिँ फेरि 3 राख्दा बित्तिकै ल यो हाम्रो एन्सर भयो 338955 छ 34 मात्र राखिदिउँ है ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन छ 2073 को के भनेको छ फाइन्ड द ब्याङ्कर्स गेन बिजी पत्ता लगाउने ओके बिजी भनेको बिडी माइनस टिडी गरे आइहाल्छ फाइन्ड द ब्याङ्कर्स गेन on the bill drawn for rupees 1590 in 2 years at 3% per annum ल यो भयो हैन
फाइन्ड द ब्याङ्कर्स गेन भनेको हामीलाई के सोधेको छ, त्यही डिफरेन्स सोधेको हो है, कति हुन्छ भनेर सोधेको हो। अब यसको लागि हामीले के गर्नु पर्यो, पहिला बिडी र टिडी पत्ता लगाउनु पर्यो, र बिडी र टिडी पत्ता लगाउनुको लागि चाहिने फ्याक्टरहरू भनेको हामीलाई क्वेसनले दिएको नै छ, सबै कुराहरू दिएको छ, यसैबाट निस्किन्छ है। गिभन के दियो, ड्रन फर रुपिज यति भन्ने बित्तिकै यो भनेको के होला, फेस भ्याल्यु होला, फेस भ्याल्यु दियो, टाइम 2 इयर्स भनेपछि टी भनेको 2 लेख्न पाइहालियो, र अर्को रेट 3% छ भनेदेखि हामीलाई चाहिएको के हो, ब्याङ्कर्स गेन। ब्याङ्कर्स गेनको लागि हामीले पहिला सुरुमा के गर्नु पर्यो, ब्याङ्कर्स डिस्काउन्ट पत्ता लगाउनु पर्यो। ब्याङ्कर्स डिस्काउन्टको फर्मुला भने कति हुन्छ, 1590 टाइम्स 2 टाइम्स 3 बाई 100 भनेको यो त डेसिमलतिर आउँछ होला हो, यसरी हेरौँ त, 1590 टाइम्स 2 टाइम्स 3 बाई 100 भनेको हुँदो रहेछ 95.4। अर्को हामीलाई टिडी चाहियो, टिडी भनेको के हुन्छ, एफबी टाइम्स टी टाइम्स आर बाई 100 प्लस टिआर हुन्छ, भनेको के हुन्छ त, एफबी भनेको 1590 नै भइहाल्यो, अनि टाइम्स 2 भने पछाडि के अरे 2 टाइम्स 3 बाई 100 प्लस 2 टाइम्स 3 डाइरेक्ट क्यालकुलेटरमा गरेँ है, यो भनेको के हुन्छ त, 1590 टाइम्स 2 टाइम्स 3 बाई 100 प्लस 2 टाइम्स 3 भनेको हुँदो रहेछ ठ्याक्कै 90। अब देयरफोर ब्याङ्कर्स गेन मैले बिजी लेखेँ, यो भनेको के हुन्छ त, बिडी माइनस टिडी हुन्छ, भनेको कति आयो, 95.4 रुपिजको कुरा हुन्छ, त्यही भएर 0 थपाउँ है, पैसाहरू यस्तो करेन्सीमा डबल डिजिट लेख्नुपर्ने हुन्छ, टिडी चाहिँ 90 मात्र छ। दिस इज आवर रिक्वायर्ड एन्सर, ठिक छ, सक्यो है। ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन झनै सजिलो जस्तो देख्छु है मैले, 2070 5 मार्क्सको क्वेसन हो यो, 2073 को 5 मार्क्समा सोधेको एउटा लज्जास्पद क्वेसन छ है, यो किन जिस्काइरह होला छ्या। यहाँ के भनेको छ भन्दाखेरि, द ब्याङ्कर्स डिस्काउन्ट अन ए बिल ड्यू 6 months अनि रेट 6% इज रुपिज यति नै हो, फाइन्ड द ट्रु डिस्काउन्ट। अब यो केही पनि छैन, 3 स्टेपमा एन्सर आउँछ, 3टा तपाईँले गिभन कुरा लेख्ने, 3टा त्यो के जाति हो त्यो 3वटा स्टेप लेख्ने, त्यतिमा सकिन्छ क्वेसन है, फर्मुला मात्र हो। हामीलाई ब्याङ्कर्स डिस्काउन्ट अन ड्यू भनेको यो टाइम दिएको भयो, हेन्स भनेको रेट दिएको भयो, ब्याङ्कर्स डिस्काउन्ट बकाइदा भनिरहेको छ भनेपछि चाहिएको के हो, ट्रु डिस्काउन्ट। ट्रु डिस्काउन्ट भनेको के हुन्छ, फर्मुला कच्याङ कुचुङ पारेको मात्र हो, टिडी भनेको बिडी टाइम्स 100 बाई 100 प्लस टिआर गऱ्यो भने ठ्याक्कै आउँछ है। ल यसको लागि पहिला सुरुमा हामीलाई चाहिएको बिडी, बिडी त क्वेसनले नै दिएको पनि छ, बिडी भने कति छ, त्यस पछाडि अर्को हामीलाई के चाहियो, टी र आर चाहियो। टी भनेको क्वेसनले 6 months भनेको छ, मन्थलाई यो चेन्ज चाहिँ गर्नुपर्छ है, इक्वल्स टु हाफ इयर हुन्छ है, यो तपाईँहरूलाई थाहा हुनु पर्यो है। अब चाहिँ 6 महिना भनेको आधी वर्ष हुन्छ भन्ने थाहा हुनुपर्छ है। रेट भनेको चाहिँ 6% हो भनेदेखि हामीलाई के थाहा छ त, ट्रु डिस्काउन्ट भनेको के हुन्छ, बिडी भनेको 37.808 होला हौ, टाइम्स 100 प्लस हाफ टाइम्स 6 3 भनेको कति हुन्छ भन्दाखेरि 3708 बाई 103 इज इक्वल्स टु 36 इज आवर रिक्वायर्ड एन्सर। सक्यो है। ल अर्को क्वेसनमा जाउँ। त्यो 2072 को क्वेसन छ यहाँनिर, के भन्दैछ भन्दाखेरि द इन्ट्रेस्ट
on a certain sum is rupees 336 and the discount for the same time त्यही टाइमको लागि डिस्काउन्ट फर द सेम टाइम एट द सेम रेट त्यही रेटको लागि इज रुपिज 300 ल एउटा क्वेसनले चाहिँ हामीलाई फेस भ्यालु पनि सोधेछ फाइन्ड द सम हेर्नुहोस् है यहाँ के भनेको छ यहाँनिर हामीलाई के भन्दैछ भन्दा अनसर्टेन सम इज 336 द इन्ट्रेस्ट दिएको छ है हामीलाई इन्ट्रेस्ट अनसर्टेन सम भन्छ यो त हामीलाई के दियो ब्याङ्कर्स डिस्काउन्ट दियो एन्ड द डिस्काउन्ट फर द सेम टाइम त्यो इज यति भनेको सेम टाइम भन्छ यो हामीलाई ट्रु डिस्काउन्ट दियो हैन अनि त्यस पछाडि हामीलाई अब के चाहियो रेट चाहियो ठीक छ यो गर्न त केही गाह्रै छैन ल बिडी भनेको के छ बिडी भनेको हामीलाई दिएको छ इन्ट्रेस्ट अन सर्टेन सम अफ मनी भनेर हामीलाई दिएको छ त्यही भएर यो भनेको के भयो त 336 भयो अनि त्यस पछाडि एट द सेम रेट डिस्काउन्ट फर द सेम टाइम सेम रेट कति दिएको छ ट्रु डिस्काउन्ट हो यो इन्ट्रेस्ट भन्यो ब्याङ्क डिस्काउन्ट अर्को त्यही कुरालाई हामीले यहाँनिर अर्को चाहिँ डिस्काउन्ट फर द सेम टाइम यो भनेको चाहिँ के भयो त ट्रु डिस्काउन्ट भयो कति भयो 300 भयो भनेदेखि हामीले के भन्ने भयौँ त कच्याङ एउटा सानो फर्मुला मात्र छ है यो क्वेसनै नभेटेर हो कि खै किन हो थाहा भएन जे होस् 5 मार्क्समा दिने क्वेसन चाहिँ होइन है यो है दुईटा फर्मुला लगाउँदा एन्सर आउँछ अनि 336 टाइम्स 300 बाई बिडी भनेको 336 माइनस 300 यो भनेको कति हुन्छ 336 थाहा छैन हौ मलाई क्यालकुलेटरमै हान्नुपर्छ 336 टाइम्स 300 बाई 36 भनेको 2800 आउँदो रहेछ सक्यो है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ ठिक छ यो चाहिँ ल अर्को क्वेसन हेरौँ 2072 को के भनेको छ find the difference between and true discount ठीक छ on bill for rupees कति दिएको छ 15,250 ड्यू दिएको छ 3 महिना कतिमा 5% पर एनममा एकदमै सजिलो क्वेसन छ यहाँनिर हामीले के मात्र गर्न सकिन्छ भन्दाखेरि के मात्र गरे पुग्छ है सकिन्छ हैन पुग्छ भन्दाखेरि हामीलाई चाहिएको के हो बिडी माइनस टिडी हो एन्ड टिडी भने पछाडि यसको लागि पहिला बिडी र टिडी निकाल्नु पर्यो बिडी र टिडी निकाल्नको लागि हामीलाई एफबी दिएको छ टी दिएको छ अनि आर दिएको छ सकियो क्वेसन टाइम 3 महिना यो क्वेसन हामीले अघि फर्स्टमा गरेको क्वेसन त हैन नि हैन नरहेछ ल 3 महिना भनेको के हो 1/4 इयर है अनि हामीलाई रेट दिएको छ 5% हो भनेदेखि हामीले पहिला सुरुमा के निकाल्नु पर्यो बिडी निकाल्नु पर्यो हैन त बिडी भनेको के हुन्छ बिडी भनेको एफबी टाइम्स टीआर बाई 100 प्लस टीआर हुन्छ भनेको के भयो त एफबी भनेको कति भयो 15 to 50 अनि त्यस पछाडि टाइम्स टी भनेको 1/4 आर भनेको 5 बाई 100 प्लस 1/4 टाइम्स 5 भनेको कति हुन्छ यो धेरै दुःख नगरौँ म क्यालकुलेटरमा हानिहाल्छु है 15 to 50 टाइम्स 1/4 टाइम्स 5 अनि तलपट्टि चाहिँ 100 प्लस 1/4 टाइम्स 5
टाइम्स 7 थिचेँ झुकेर मैले टाइम्स 5 5 थिचेको फेरि 7 भयो अनि यो 5 हो यो भयो 188 point 88 point ए यो फर्मुला उल्टो भयो है यो फर्मुला त टिडी को फर्मुला हो है टिडी है 88.27 अब बल्ल बिडी बाई 100 यो चाहिँ हो है खासमा 15 to 50 times 1/4 times 5 यो भनेको चाहिँ कति हुँदो रहेछ बाई 100 मात्र हैन भनेको हुँदो रहेछ 190.65 अब हामीले निकाल्नु पर्ने बिडी माइनस टिडी कति भयो 190.625 लाई 625 3 बनाइदिम डबल डिजिटमा मात्र लेख्नु पर्छ है माइनस रुपीस 27 भनेको कति हुँदो रहेछ त भन्दा 190.63 माइनस 188 0.27 भनेको 2.36 इज आवर रिक्वायर्ड एन्सर सक्यो है ल अर्को क्वेसन हेरौँ अर्को क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि 2072 को सेट ई को क्वेसन है यहाँनिर ए पर्चेस्ड गुड्स फर रुपीस 1500 को किनेको रहेछ भनेको हाम्रो प्रेजेन्ट वर्थ दिएको हो यो चाहिँ एन्ड अग्रिड टु पे आफ्टर 6 months ओके 6 महिना टाइम with interest 10% per annum find the true discount ठ्याक्कै डिस्काउन्ट चाहिँ उसले कति पायो भनेको छ टिडी पेएबल बाई हिम अब यहाँनिर हेर्नुहोस् है के सोधेको छ के गर्ने भनिदिन्छु म हामीलाई यहाँनिर सोधेको भनेको ट्रु डिस्काउन्ट हो ट्रु डिस्काउन्टको लागि हामीलाई प्रेजेन्ट वर्थवाला फर्मुला थाहा छँदैछ के हुन्छ प्रेजेन्ट वर्थ टाइम्स टिआर बाई 100 हुन्छ यो फर्मुला लगाउँदा एन्सर आइहाल्छ अब फर्मुलामा चाहिने कुरा क्वेसनले दिइरहेछ सक्यो हियर यहाँनिर प्रेजेन्ट वर्थ हामीलाई कति दिएको छ अहिलेको मूल्य भनेको यो भयो त्यस पछाडि हामीलाई टाइम दिएको छ कति टाइम पछाडि तिर्ने भनेको छ 6 महिना 6 months भन्नुको अर्थ के हो हाफ इयर हो है रेट कति छ 10% रेट पनि दियो अब ट्रु डिस्काउन्ट हेरौँ ट्रु डिस्काउन्ट के छ यो चाहिँ निकाल्नु पर्ने छ हामीलाई के थाहा छ त ट्रु डिस्काउन्ट भनेको चाहिँ सधैँ प्रेजेन्ट वर्थ टाइम्स टी टाइम्स आर बाई 100 नै हुन्छ फर्मुला हो 1500 टाइम्स हाफ टाइम्स 10 बाई 100 कति भयो 75 इज आर रिक्वायर्ड एन्सर ठिक छ सक्यो है ल यो भइसके पछाडि योभन्दा नेक्स्ट क्वेसन छ तल क्वेसन हामीलाई यहाँनिर फाइन्ड द ट्रु डिस्काउन्ट भनेको छ फर्मुला लगाउँदा आइहाल्छ त्यो सानो क्वेसनहरू मैले स्किप गरिदिएँ है अर्को प्रेजेन्ट वर्थ भनेको छ त्यो पनि फर्मुला लगाउँदा आइ नै हाल्छ अर्को यहाँनिर डिस्काउन्टेड भ्याल्यु निकाल्न भनेको छ एउटा चाहिँ यो क्वेसन चाहिँ हामी सल्भ गरौँ है त यो क्वेसन छ 2070 को लङ क्वेसन रहेछ 5 मार्क्सको यो क्वेसन सल्भ गरौँ के भनेको छ यहाँ भन्दाखेरि सप्लिमेन्ट्रीको है बिल अफ रुपीज 16790 drawn for 150 days was discounted in the bank at the rate of 5% per annum
What was bankers discount? मैले बिडी लेखेँ यो झन्झट नगर्ने धेरै नलेख्ने. And how much did the holder of the bill receive? क्वेसन यो छ. अब यसको लागि हामीलाई के दिएको छ, के निकाल्नु पर्ने भन्ने कुरा हेरौँ है. हामीलाई यहाँनिर होल्डर, हाउ मच डिड द होल्डर अफ द बिल, त्यही हो डिभी निकाल्नु पर्ने हो. अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डिभी निकाल्नको लागि हामीलाई एफभी र बिडी चाहिन्छ, फेस भ्यालु र बिडी चाहियो. अब फेस भ्यालु र बिडी निकाल्ने फर्मुला फेस भ्यालु र बिडी मात्र निकाल्नु पर्ने छ. फेस भ्यालु त क्वेसन हेरौँ त्यसरी. अब बिल यति भने पछाडि फेस भ्यालु त यहीँनिर दिएकै छ, केही गर्नु परेन. अनि बिडी पनि त्यसले निक्लिहाल्छ, यो दिएको छ यो दिएको छ. सजिलो क्वेसन छ है. ल हेर्नुहोस् है, यहाँनिर हामीलाई के दियो, फेस भ्यालु क्वेसनले भनिरहेछ, बकाइदा लेखिरहेको छ अब बिल अफ भनेर. त्यस पछाडि हामीलाई अर्को के दिएको छ, टाइम. टाइम चाहिँ ख्याल गर्नु होला, सधैँ हामीले इयरलाई डेजलाई इयरमा चेन्ज गर्नुपर्ने हुन्छ. केही गाह्रो छैन, 365 छ, त्यसले डिभाइड गर्दा भइहाल्छ. डेज छ भने डिभाइड बाई 365 गर्ने है, बाई 365 गर्दाखेरि हुँदो रहेछ यो भनेको कति हुँदो रहेछ हौ, 30/73 यो भयो. त्यस पछाडि अर्को हामीलाई रेट दिएको छ. रेट भनेको 5% दिएको छ पर एनम. अब हामीलाई के निकाल्नु पर्ने छ, हामीलाई वाट वाज द बिडी पनि भनेको छ है, मैले ख्यालै नगरेँ. ल बिडी हेरौँ त. बिडी भनेको एफबी दिएकै छ, अनि टिआर भयो भने तलपट्टि 100ले गर्दा बित्तिकै बिडी आइहाल्छ. एफबी भनेको के भयो त, क्वेसनले दिएकै कुरा हो, 790 टाइम्स यो भनेको 30 बाई कति हो 73 टाइम्स हामीलाई अर्को दिएको 5 छ, 5%, 5 त्यही हो, अनि 1000 होइन 100. यो भनेको के हुने भयो त, खै के हुन्छ, क्यालकुलेटरमा हान्छु है. यो भनेको 16790 टाइम्स 30/73 30/73 ओके, अनि टाइम्स 5 यो भयो, अनि तलपट्टि चाहिँ 100 भनेको हुँदो रहेछ 345 यो भयो. अब हामीलाई अर्को के चाहिएको छ, डिस्काउन्टेड भ्याल्यु डिभी भने पछाडि यो भनेको के हुन्छ, एफबी माइनस बिडी हुन्छ. भनेको के भयो त, एफबी हामीलाई क्वेसनले दिएको थियो ₹16 भनेको कति भयो त, 16790 माइनस एन्सर गर्दाखेरि 16445 इज आवर रिक्वायर्ड एन्सर. ठिक छ, ठिक छ है. ल अब अर्को क्वेसनमा जाउँ. अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि, अर्को क्वेसनमा हामीलाई क्वेसन एउटै हो क्या, 15445 क्वेसन त एउटै होइन, तर क्वेसन ठ्याक्कै यस्तै छ है. यही क्वेसनमा म तपाईँहरूलाई मिलाएर देखाइदिन्छु है. बिल फर यो हामीलाई 1500 दिएको छ. होइन एकछिन है, यो क्वेसन होइन, यो क्वेसनसँग चाहिँ एट वाट रेट अ बिल रन यो क्वेसन छ है. कता गयो, यहाँनिर 1500 दिएको छ होइन, यो त टाइमवाला क्वेसन भयो. यो पो हो त क्वेसन, फर्स्टको क्वेसन कता गयो. यो क्वेसनसँग ठ्याक्कै एउटै खालको जस्तो मलाई चाहिँ लाग्छ. एकचोटि हेरौँ है. यहाँनिर क्वेसनले हामीलाई अहिलेको क्वेसनले भनेको चाहिँ के छ भन्दा, ए पर्सन ड्रज 4 months बिल, 4 महिनाको बिल फर 1500 अनि 9 यो भनेको छ. अब हामीलाई के भनेको छ, वाट डज रिसिभ फ्रम द ब्याङ्क भनेको छ. भनेको त्यही हो, डिभी नै निकाल्न भनेको, त्यो मिलाएर गर्नु होला है. यस्तो यो सानो क्वेसनको लागि चाहिँ टाइम वेस्ट नगरौँ. त्योभन्दा पछाडिको क्वेसन पनि त्यस्तै खालको छ, ठ्याक्कै एउटै छ है. 1070 को दुईवटा क्वेसन, सेट डी र सेट सीको एउटै छ. त्योभन्दा तलको क्वेसनमा चाहिँ हामीलाई के भनेको छ, त्यो पनि बिडी डिफ्रेन्स निकाल्न भनेको छ. त्यो पनि हामीले सकि नै हालिन्छ, डिफ्रेन्स निकाल्ने प्रब्लमहरू.
त्यसभन्दा तलको क्वेसन छ 5 मार्क्सको एउटा, त्यो क्वेसन हेरौँ है त। यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि पहिला सुरुमा चाहिँ 2069 को क्वेसन छ है। यो चाहिँ अलि हेभी नै रहेछ हौ, 3टा कुरा निकाल्नु भनेको छ। द डिफरेन्स बिट्विन द ट्रु एन्ड ब्याङ्कर्स डिस्काउन्ट on a certain bill due 3 months. Certain bill due कति भनेको छ 3 months भनेको छ है। due 3 months, hence 4% per annum भनेको छ is ₹5 रे, ठिक छ, 5 दिएको रहेछ। अनि त्यस पछाडि अर्को चाहिँ के भयो, डिफरेन्स होइन यो 5 भनेको। हामीलाई निकाल्नु पर्ने कुरा चाहिँ यहाँ छ, फाइन्ड एउटा ट्रु डिस्काउन्ट टिडी भने मैले, बुझ्नुहुन्छ होला, ट्रु डिस्काउन्ट अनि ब्याङ्कर्स डिस्काउन्ट र अर्को हामीलाई के निकाल्न भनेको छ, अमाउन्ट अफ द बिल भनेको एफबी। ल हेर्नुहोस् है, अब यहाँनिर हामीलाई दिएको कुराहरू पहिला लिस्ट गरौँ अनि त्यस पछाडि के गर्ने म भनिदिन्छु। हामीलाई टाइम दिएको छ 3 months, मन्थ्सलाई इयरमा चेन्ज गर्नु पर्यो भने यो 1/4 इयर बनिहाल्छ। अनि त्यस पछाडि अर्को हामीलाई के दिएको छ, अर्को रेट दिएको छ, रेट कति छ 4%। रेट पछाडि अर्को अब अरू त केही दिएको खोज्नु पर्ने कुरा छ होला, यो डिफरेन्स दिएको छ। डिफरेन्स भन्नुको अर्थ यो कस्तो खालको डिफरेन्स दिएको हामीलाई, डिफरेन्स बिट्विन भन्छ बिडी माइनस टिडी इक्वल्स टु 5 र खोज्नुपर्ने के छ, बिडी र टिडीको भ्याल्यु छ। केही गाह्रो छैन है। यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा भनेको हामीले इक्वेसन बनाएर एफभीको भ्यालु पहिला पत्ता लगाउन सकिन्छ होइन। एफभीको भ्यालु पत्ता लगाएर फर्मुला लगाएर बिडी र टिडी निकाल्न सकिन्छ। अनि अर्को चाहिँ के गर्न सकिन्छ, अर्को चाहिँ डाइरेक्ट हाम्रो सर्टकटवाला फर्मुला मैले तपाईँहरूलाई कोर्स पढाउने बेला भनेको थिएँ, त्यो वाला फर्मुला लगाउनु भयो भने पहिल्यै बिडी टिडी आइहाल्छ अनि त्यस पछाडि एफबी निकाल्दा भयो है। अब त्यसको लागि पहिला सुरुमा हामी यस्तो गरौँ न त, छोटोवाला युज गर्नु कि, छोटोवालै युज गरौँ है, छोटो सर्टकटवाला। हामीले टिडी निकाल्नु पर्ने छ पहिला। टिडीको लागि हाम्रो सर्टकट मेथड चाहिँ के छ, बिडी माइनस टिडी टाइम्स 100 बाई टी टाइम्स आर। यो फर्मुला लगाउँदाखेरि यो डिफरेन्स भनेको त हामीले सोझै 5 थाहा छ हामीलाई, टाइम्स 100 बाई कति हुने भयो त, टिआर भनेको कति हो, टी भनेको यो र यो इक्वल्स टु 500 यो आयो। टिडी पछाडि बिडी भनेको के हुन्छ, बिडी भनेको त के हो, बिडी भनेको त झन् हामीले सोझै निकाल्न सकिन्छ। हामीलाई के थाहा छ, बिडी माइनस टिडी भनेको 5 हो भन्ने थाहा छ। टिडीको भ्यालु भर्खर निस्कियो भने पछाडि बिडी भनेको यो टिडीलाई मैले यता लग्यो भने के लेख्न पाउँछु, 5 + 500 भनेको कति आयो, 505। अब चाहियो एफबी। एफबी भनेको के हुन्छ, एफबीको त बिडी टाइम्स, यो चाहिँ हामीले कसरी निकालेको, त्यही बिडीको फर्मुलालाई डेराइभ गरेको मात्र हो, केही पनि नयाँ काम होइन है। बिडी इक्वल्स टु एफबी टाइम्स टिआर बाई 100 वाला फर्मुलालाई मैले मिलाएर यो लेखेको मात्र हो है। यो भनेको बिडीको भ्यालु भर्खर निस्केको छ अनि यो भयो टिआर भनेको 1/4 टाइम्स 4 कति आयो, 50500 इज आवर रिक्वायर्ड एन्सर। यो भयो। यो भइसके पछाडि अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यो 6000 कतिको हो, 68 को क्वेसन छ। ए ब्याङ्कर्स डिस्काउन्ट, मैले बिडी भने, ब्याङ्कर डिस्काउन्ट छ बिल होइन, ब्याङ्कर्स डिस्काउन्ट होइन, ब्याङ्कर डिस्काउन्ट हो, डिस्काउन्ट्स a bill which has 25 days to
run before it is legally due. 8 हामीलाई यहाँनिर रेट दिएको छ per annum. This discount amounts to rupees 20.25p. 20.25p p को चाहिँ मैले अर्थ बुझिन. For what sum was the bill p was the bill drawn. यहाँनिर क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि हामीलाई के दियो बैंकर डिस्काउन्ट्स अ बिल व्हिच ह्याड 25 डेज हामीलाई टाइम दिएको छ एउटा टु रन बिफोर इट लिगली ड्यू. यो भनेको रेट दिएको भयो. दिस डिस्काउन्ट अमाउन्ट्स टु भने पछाडि बैंकरले दिएको डिस्काउन्ट अमाउन्ट्स टु भने पछाडि यो भनेको हाम्रो बैंकर्स डिस्काउन्ट भयो. फर वाट सम वाज द बिल भने पछाडि फेस भ्यालु खोजेको हो. ल बिडी कति भयो रुपिज 20.25. अनि त्यस पछाडि अर्को हामीलाई के दिएको छ टाइम 25 डेज छ. बाई 365 गऱ्यो भने यो के हुन्छ पर एन के अरे इयरमा पुग्छ भनेको के भयो त बाई 365 5/73 इयर. अनि हामीलाई अर्को रेट दिएको छ कति दिएको छ 5 होल 1/16 भने कति भयो यो पनि क्याल्कुलेटरमै हान्नुपर्छ 81/16 यो भयो. ठिक छ यति रेट सेट यति भइसके पछाडि अब हामीलाई चाहिएको भनेको बिलमा भएको भने पछाडि एफबी को फर्मुला के हुन्छ एफबी को फर्मुला भनेको त्यही अघि मैले युज गरेको थिएँ नि बिडी टाइम्स 100 वाला त्यही फर्मुला तपाईहरुले यहाँनिर युज गर्न सक्नुहुन्छ. टीआर यो भने के भयो बिडी 20.25 टाइम्स 100 टी भनेको 5/73 टाइम्स आर भनेको 81/16. ल डाइरेक्ट एकैचोटिमा यो क्याल्कुलेटरमा हानेर निकाल्छु ल 0.25 टाइम्स 100 बाई 5/73 टाइम्स 81/10 भनेको हुँदो रहेछ 3650 सरी 10 हैन 16 हो. 5840 इज आवर रिक्वायर्ड एन्सर. ठिक छ सक्यो है. ल यो भइसके पछाडि अर्को क्वेसन छ. अर्को क्वेसन 2067 को क्वेसन छ सप्लिमेन्ट्रीको. फाइन्ड द रेट पत्ता लगाउनु पर्ने रेट अफ डिस्काउन्ट इफ द डिस्काउन्ट अन रुपीज 4200 पेएबल 4 months टाइम पनि दियो. हेन्स इज कति भनेको छ डिस्काउन्ट हामीलाई 112 भनेको छ ट्रु डिस्काउन्ट दिएको छ. ल हेर्नुहोस् है हामीलाई यहाँनिर के भनेको छ रेट पत्ता लगाउनु पर्ने इफ द डिस्काउन्ट अन केमा यसमा भने पछाडि हाम्रो यो भनेको के भयो फेस भ्याल्यु हामीलाई 4200 दिएको भयो. रेट अफ डिस्काउन्ट 4 month हेन्स भन्छ टाइम पनि 4 दिएको भयो र हेन्स भन्छ यो भनेको हामीलाई त्यति बेलाको भन्छ अहिलेको 112 ट्रु भयो है. ट्रु डिस्काउन्ट कति भयो रुपीज 112 भयो. अब हामीलाई के चाहियो रेट अफ डिस्काउन्ट चाहियो. के गर्न सकिन्छ होला भन्दाखेरि हामीले यहाँनिर टिडी को फर्मुला लगायो भने आन्सर आउँछ होला है. टिडी भनेको के हुन्छ हामीलाई थाहा भएको फर्मुला अनुसार एफबी टाइम्स टीआर बाई 100 प्लस टीआर हुन्छ. यसबाट के भन्न सकिन्छ टिडी को भ्याल्यु 112 दिएको छ यो भनेको 4200 दिएको छ अनि टाइम हामीलाई 4 months भनेको थियो है. मन्थ्स हो भने त यो भनेको 1/3 इयर हुन्छ भनेको 1/3 टाइम्स अनि आर भनेको हामीलाई कति दिएको छ यो त पत्ता लगाउनु पर्ने थियो बाई 100 प्लस टी 1/3 आर. ठिक छ
और 112 टाइम्स 100 प्लस 1/3 आर इक्वल्स टु यो भनेको कति भयो यो टाइम्स होला हौ टाइम्स हो 4200 डिभाइड बाई 3 भनेको हुँदो रहेछ 1400 आर अब के गर्न सकिन्छ त यहाँनिर और 11200 प्लस 112 डिभाइड बाई 3 इज यति नै हो 112 डिभाइड बाई 3 आर मैले केही गरेको होइन यसलाई यसरी मल्टिप्लाई मात्र गरेको यो आर भएको पार्टहरूलाई एकै ठाउँतिर लगाउँ र अर्को पार्टलाई जहाँ छ त्यही नै राखौँ है 1400 आर माइनस 112/3 आर आरलाई कमन लियो भने 1400 माइनस 112/3 हुन्छ र यतापट्टि के छ 112 अनि दुईटा 0 और आर भनेको कति आउँछ त यसको भ्याल्यु 1400 माइनस एन्सर गर्दा आउँदो रहेछ 4088 11200 बाई यति भनेको 4088/3 हुन्छ है भनेको कति हुँदो रहेछ त भन्दा 11200 डिभाइड बाई एन्सर गर्दा 600/73 भनेको 8.21 219 छ 22 भने है 8.22% इज आवर रिक्वायर्ड एन्सर यो क्वेसन सकियो त्यो क्वेसन पनि सकियो त्यहाँनिर हामीलाई एफबी निकाल्नु भनेको छ त्यो इम्पोर्टेन्ट भएन ल यो तलको क्वेसन हेरौँ तलको क्वेसन चाहिँ हाम्रो के भनेको छ 2066 को क्वेसन छ